कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्र मरुत यस्तो नवन्ति दिव्यैः यस्तवैरवेदैः सङ्ग पदक्रम उपनिषदैर गायन्ति यम सामगः ध्यान बस्ते तदगत न मनसा पश्यन्ति मयोगिनो ये शान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालं कृतकुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालकर वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमात चिरम् मुखं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामित तेजसे येष्य प्रसाद दक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् साष्टाङ्गं नमनं कृत्वा स्वस्तनीं परमेश्वरीं कथं सुदुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत श्रीस्वस्तानि परमेश्वरे नमो नमः। षष्ठ विश्वाध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नै महतारी गोमा छेउ गएर भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भएका छौँ। अब आफ्नो राजमा जति भएका ब्राह्मणहरूलाई भोजन गराएर श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरे, अर्को जन्ममा यसको फल पाउँला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले राम्रो भनेस्, धर्ममा चित्त लागोस् भनेर मन्त्रीलाई हराई सामग्री तयार गर्न लगाए। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्घीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हुन्छ भने मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर र ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्घीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्नि स्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरो स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासुलाई पनि, तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका चार दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। नवराजले यति भने लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरका नवराज राजाका सङ्घीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउनको निमित्त डोलीहरूलाई बोलाउन पठाए। डोलीहरू आएपछि चन्द्रावतीलाई लिन पठाए। डोलीहरू वरुणपुरमा गए, अग्निस्वामीको घर कुन हो भने सुन्न थाले। कसैले यही हो भने बताइदिएर घरभित्र पछि बोलाएर चन्द्रावतीले सुने, झ्यालबाट हेरे, कोहो कहाँबाट आयो भनेर सोधिन्। डोलीहरूले नवराज राजाले लिन पठाएर लावण्य देशदेखि आयौँ भनेर बिन्ती गरे।
तब चन्द्रावतीले फेरि सोच्छिन्, हे डोली हो, तिमीहरूले नवराज राजा बने आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखे, हात्तीले सुवर्ण कलशले अभिषेक गरे, फुलको माला पहिराइदियो र लोकले दरबारमा लगे, राजा बनाइदिए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामी देखि रिसाउनेछन्। यति डोलीहरूको वचन सुने चन्द्रावतीले मनमा आनन्द गरे। चन्द्रावती नाउँ गरे कि उनकी पत्नी महु भन्न थालिन्। तब डोलेहरूले प्रणाम गरे, हे महारानी चाँडो हिँड्नुहोस्, विलम्ब नगर्नुहोस्, छिटो जाउँ भन्न थाले। तपाईँका बाबा महतारीलाई पनि आजको चार दिनसम्म आइपुग्नुपर्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनेर भन्न थाले। तपाईँका बाबा महतारीलाई पनि आजका चार दिनसम्म आइपुग्नुपर्ने निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भनिदिनुहोस् भने भन्दा चाँडो माथि गएर आफ्नो बाबा महतारीसँग नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। तपाईँहरूलाई पनि आजका चार दिनमा पुग्नुपर्ने निम्ता रहेछ, आज्ञा भए म जान्छु भन्न थालिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भए, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भए भने नाना अलङ्कार वस्त्र पहिराए। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्ने होइन, जाऊ भनेर भन्न थाले र यति भनेर विदा दिएर र चन्द्रावती रानीले हुन्छ भने डोलेहरूलाई खान दिएर बाबा महतारीलाई प्रणाम गरे, आफ्ना छिमेकी साथीसँग पनि विदा भएर लावण्य देश जान भनेर हिँड्न थालिन्। लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्नो पुरुष परदेशमा गएको दुःखमा परेकी सासुलाई एक्लै छोडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भने कुरा गर्न थाले। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलले शोभायमान भएका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेको देखे। डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिनै बस्नुहोस् भनेर भने। यति प्रधानीले डोला अड्याए, चन्द्रावतीलाई एक्लै छोडे, त्यहाँ के रहेछ भनेर हेर्न गए। अप्सराका नजिक पुगे, तिमीहरूको हो, कहाँबाट आयो, कुन देवताको व्रतले पूजा गरेको हो भने डोलेहरूले सुन्न थाले। अप्सराले भनिन्, हे मनुष्य हो, ईश्वरी स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुने यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनेर डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष माने, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्यालाले राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाए घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र सुख सन्ताप नाश हुँदै जाला, अन्त्यकालमा दिव्य देह भई कैलासमा बस्न पाउला, बाटो लागिरहेका तिमीहरूले अति श्रद्धा गरे व्रत गर्यौ, धन्य रहेछौ। यति पनि अप्सराहरू स्वर्ग गए, डोलीहरू पनि त्यहाँदेखि फर्के, चन्द्रावती भएको ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देशगमनम नाम षष्ठ विषम अध्याय।